बोलीले बताउँछ संस्कार कस्तो छ, हेराइले बताउँछ उसको नियत, हिँडाइले बताउँछ उसको धैर्यता, सङ्गतले बताउँछ स्वभाव कस्तो छ, कर्मले बताउँछ उसको भाग्य कस्तो छ। हामी भाइको लागि त्यति हेर्न जानुलाई ताई तोलिदिनु न अदुल। ए मोला पार्टी भन्छ बोलाउँछ यार, खोइ त चिजबिज गुन्द्रुक अचार। तिमीहरूलाई यस्तो खानेकुरा कसले खान दियो? यस्तो जङ्क फुडहरू तिमीहरूले खायो भने तिमीहरू बिरामी हुन्छौ। सबैसँग पैसा धेरै छ, उनीहरू प्राइभेट हस्पिटल जान्छन् नि, तिम्रो हेल्प हाउसमा को आउँछ र? कृपा कृपा तिमीलाई के हुँदैन कृपा? ए के भयो के भयो के भयो? इमर्जेन्सी छ। हजुरको को हो उहाँ? उहाँ चाहिँ मेरो छिमेकी। बिहान भयो लुडो क्यारम बोर्ड खेल्यो, दिउँसो भएपछि तास खेल्यो, साँझ भएपछि भट्टीमा। कति दिन चल्छ तेरो यो जिन्दगी डोगो र नाम्लोमा? पैसाको मनपर्छ पैसा। हाम्रो डेढ लाख फसेको छ नि त, त्यो पनि आइसीमा, त्यो त सुन्न पर्यो नि। तर हाम्रो शिकारलाई बिचमा आएर झ्याप्प झम्टिने त्यो कुन चाहिँ पाजी हो? हाम्रै नजिक, हाम्रै वरिपरि, हाम्रै गाउँमा केही यस्ता दलालहरू छन् जसलाई हामीले चिन्नुपर्छ। मेरो 1.5 लाख आइसी लगानी भइसक्यो, अब के हुन्छ काजीजी? भन्ने मात्र होइन सानु काजी, गर्नु पनि पर्यो। म परिवर्तनको सपना देखेर जनयुद्धमा हुम्लेको एउटा कमरेड, निरन्तर जनयुद्धमा लडिरहे म देश र जनताको लागि भनेर, तर बुझ्दै गए देश त अन्तै जाँदैछ भनेर। फेरि यो जातको राजनीति कहाँबाट र किन भयो? असल नागरिक र असल व्यवहार गर्ने गर्नुहोस्। तिमीहरू नजाऊ, पढाइ भन्दा यो संसारमा ठुलो कुनै कुरा छैन। जसले जे सुके भने पनि यो संसारमा पैसा भन्दा ठुलो केही पनि हुँदैन। गलत बुझिस् तैले मलाई। के हेर्नु भाइ न्युज पनि, खालि हत्या हिंसा बलात्कार भन्दा अरू केही आउँदैन। उहाँको एकपटक पुलिस केस गर्दा ठिक हुन्छ। यो शोकलाई अब शक्तिमा परिणत गर्नुपर्छ है। तैले कसको अनुमतिमा मेरो घरको आँगनमा पाइलेट ग्यास गरिस्? मलाई जङ्गलमा राज गर्नलाई तिमीहरू जस्तो स्यालहरूको अनुमति चाहिँदैन। आमा बुबाको सम्मान गर्ने मेरो संस्कार, आफन्तहरूको आदर गर्ने मेरो संस्कार, मलाई माया मेरो घरको, मलाई माया मेरो देशको। मैले त बिर्सिसकेको थिएँ यो देशमा कानुन पनि छ भनेर। विचार गरौँला। विचार गर्ने होइन, विचार पुर्याउने हो।